जब तपाईले आफ्नो मोबाइलमा सिम कार्ड लगाउनुहुन्छ त्यसपछि अटोमेटिक रूपमै यो सिम टुल इन्स्टल भएर बसेको हुन्छ र तपाईलाई थाहा पनि हुँदैन। आजको भिडियोमा म तपाईलाई यसको अमेजिङ फिचर्सको बारेमा बताउने छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा भएको सिम टुल किट्सको अमेजिङ फिचर्सलाई जान्नको लागि चाहिँ आफ्नो मोबाइलमा भएको सिम टुल किट्सलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा कुन ठाउँमा छ यो सिम टुल किट्सलाई खोजेर ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि तपाईले यसमा तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ सबैभन्दा फर्स्टमा रहेको छ एम कमर्स र दोस्रोमा रहेको छ फोन बुक र तेस्रोमा रहेको छ रिक्वेस्ट सेटिङ। सबैभन्दा फर्स्टमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यसमा यी विभिन्न अप्सन्सहरु देख्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ ब्यालेन्स क्वेरी। तपाईले यसमा आएर सिधै ब्यालेन्स क्वेरीमा एकचोटि क्लिक गरिसकेपछि अटोमेटिक रूपमा तपाईको मोबाइलमा कति ब्यालेन्स छ यसले सजिलैसँग देखाइदिने छ। त्यसको लागि तपाईले कुनै स्टार 400 ह्याश गरिराख्नु पर्दैन। त्यस्तै गरी तपाईले यहाँ ब्यालेन्स टपअप देख्न सक्नुहुन्छ। यसमा आएर क्लिक गर्नुहोस् र तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्दाखेरि जुन रिचार्ज कार्डको पिन नम्बर तपाईले यहाँ डायल गर्नुहोस् र त्यसपछि ओके गरिदिनुस्। अटोमेटिक रूपमा तपाईको मोबाइल रिचार्ज भइहाल्छ। र त्यस्तै गरी तपाईले यहाँ अर्को देख्न सक्नुहुन्छ डाटा सर्भिस। यो डाटा सर्भिसमा तपाईले यहाँ दुईवटा अप्सन्स पाउनुहुन्छ। फर्स्टमा रहेको छ 4G एक्टिभेसन। तपाईले यसमा क्लिक गरेर आफ्नो मोबाइल 4G मा एक्टिभ भएको छ कि छैन भनेर यहाँ चेक गर्न सक्नुहुन्छ। र त्यस्तै गरी दोस्रोमा रहेको छ डाटा प्याकेज। तपाईले यसमा आएर एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका डाटाहरू आफूलाई मन परेको कुनै पनि डाटालाई यहाँबाट आएर क्लिक गरेर चुज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को पुक क्वेरी भनेको छ। तपाईले यो पुक क्वेरीमा गएर क्लिक गरेर कुनै पनि यसमा भएको कुरालाई हैन छेडछाड नगर्नु होला। र त्यस्तै गरी अर्को रहेको छ FNF सेटिङ। FNF सेटिङ भनेको फ्यामिली एन्ड फ्रेन्ड्स भनेको हो। यसमा तपाईले आफूलाई मन परेको 5 वटा नम्बरलाई एड गर्नुपर्ने हुन्छ। यसरी 5 वटा नम्बरलाई एड गरिसकेपछि तपाईले त्यो 5 वटा नम्बरमा जुन कुनै पनि बेला फोन गर्दा एकदमै सस्तो दरमा फोन गर्न सक्नुहुनेछ। जस्तै तपाईले पोस्टपेडमा फोन गर्नु पर्यो भने प्रति मिनेट तपाईले 55 पैसामा फोन गर्न सक्नुहुन्छ र त्यस्तै गरी प्रिपेडमा तपाईले 70 पैसामा फोन गर्न सक्नुहुन्छ। यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यो कसरी एक्टिभेट गर्ने भन्ने बारे म तपाईलाई आई बटनमा यो भिडियोको लिंक दिनेछु, त्यसमा गएर तपाईले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईले यहाँ प्रिपेड ट्रान्सफर भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलबाट अर्को मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि सिधै यहाँ आएर तपाईले आफ्नो मोबाइलको सेक्युरिटी कोड हानेर त्यसपछि मोबाइल नम्बर दाबेर तपाईले यहाँबाट सजिलोसँग आफ्नो मोबाइलबाट अर्को मोबाइलमा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ पोस्टपेड बिल क्वेरी भनेको छ। हाम्रो मोबाइल प्रिपेड भएको हुनाले यसलाई छोड्दिनु होला। र तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन बुक। यो फोन बुकमा आएर तपाईले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलको सिम कार्डमा कतिवटा नम्बरलाई एड गर्नु भएको छ। यहाँ तपाईले एड गर्नु भएको छ भने देखिन्छ, नभए देखिदैन। र त्यस्तै गरी तपाईले यहाँ फ्री मेमोरीमा आएर पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ आफ्नो सिम कार्डमा कतिवटा नम्बर छ र अब कति बाँकी छ भनेर तपाईले यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ मेरोमा फोन मेमोरीमा मात्र नम्बरलाई एड गरेको हुनाले यसमा सबै खाली नै देखाइराखेको छ। त्यस्तै गरी तपाईले अब यहाँ रिक्वेस्ट सेटिङ भन्ने अप्सन देख्दै हुनुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईले आफ्नो मोबाइलमा फर्स्टमा इनेबल र दोस्रोमा डिसेबल देख्न सक्नुहुन्छ। इनेबल गर्नुभयो भने तपाईले आफ्नो मोबाइलको एन्टिनेट इनेबल हुन्छ र त्यस्तै गरी डिसेबल गर्नुभयो भने तपाईले आफ्नो मोबाइलको एन्टिनेटलाई डिसेबल गर्न सक्नुहुन्छ। यसलाई इनेबल नै गरेर राखिदिनु होला। र त्यस्तै गरी प्यारामिटर सेटिङमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो मोबाइलमा मेसेज आइहाल्छ र त्यसपछि तपाईले आफ्नो मोबाइलमा एन्टिनेटलाई एड गर्न सक्नुहुन्छ।